आज हामी यहाँ सिक्किम प्रोग्रेसिभ युथ फोरमको तत्त्वधानमा है सिक्किम प्रोग्रेसिभ युथ फोरमले एउटा ऱ्याली आयोजना गरेको छ। त्यसमा हामीले विभिन्न सङ्घ संस्था व्यक्तिहरू सबैलाई निम्त्याएका छौँ र यो भिडियो हेरिरहनु हुने यो यसलाई हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई सिक्किममा जस जसले पनि हेरिरहनु भएको छ यहाँहरू सबै सबैलाई हाम्रो आयोजक समितिको आयोजक सदस्यहरूको तर्फबाट यहाँहरूलाई अभिवादन हामी जनाउन चाहन्छौँ। यो भनिरहँदाखेरि आज जुन ऱ्याली आयोजना गरेको छौँ यो चाहिँ के हो, किन आयोजना गरिँदैछ, यो बारे तपाईँहरूलाई हामी छोटो जानकारी गराउन चाहन्छौँ। रिसेन्टली हामीले फिल गरिरहेको छौँ सिक्किममा जस्तो प्रकारले हिंसात्मक राजनैतिक गतिविधिहरू बढिरहेको छ है, अज्ञात व्यक्तिहरूबाट प्राणघातक हमलाहरू गर्ने है, विशेष गरेर प्रगतिशील मानिसहरू विपक्षी मानिसहरूमा जब सरकारको एकदमै जरुरी विषयहरूलाई प्रश्न उठाउँदा या नउठाउँदा पनि यदि क्रिटिकल्ली कोही मान्छेले कमेन्ट गर्दछ इत्यादि भने उनीहरूमाथि प्राणघातक हमलाहरूसम्म गर्ने किसिमको यो संस्कृति व्यापक रूपमा बढिरहेको छ। यसलाई हामी सबैले है मौनताको रूपमा हामीले हेरि पनि रहेको छौँ। लगभग हप्तामा कुनै न कुनै घटना है, अस्ति हामीले 10 मार्चमा पनि एउटा बृहत् यसलाई प्रतिरोध जनाउने हिसाबले विभिन्न सङ्घ संस्था समूह बोलाएर एउटा कार्यक्रम आयोजना गरेको छौँ। त्यस दिन पनि हामीले यसै विषयमा ठुलो चर्चा गऱ्यौँ र त्यो भएको लगतै बादमा पनि सिक्किममा फेरि प्राणघातक हमलाहरू भएको हामीले देख्यौँ र यो किसिमको संस्कृति हामीलाई लाग्यो कि जब अहिले सिक्किमे समाजमा है तमाम समस्याहरू छन् जस्तो कि बेरोजगारी समस्याहरू जो सिक्किमको परिभाषा खण्डित भएको है, शिक्षा स्वास्थ्यको सम्म चाहिँ राम्रो उपचारहरू पाउन नसकेको, राम्रो शिक्षा पाउन नसकिरहेको, निजीकरण लगातार रूपमा गरिराखेको, त्यस्तो एकदमै मुख्य विषयहरू एकदमै जनताका समस्याहरू जब हाम्रो अगाडि छन् ती समस्याहरूमा ध्यान केन्द्रित हुनुपर्ने तर त्यसमा केन्द्रित नगराएर यो किसिमको हिंसात्मक राजनीति हिंसात्मक गतिविधि हामीले बढेको देखिरहेका छौँ। अहिले साधारण रूपमा है यो एउटा व्यापक भनाइकै रूपमा व्यापक चिन्तनकै रूपमा के स्थापित छ भने कुनै पनि राजनैतिक दल होस् कुनै पनि राजनैतिक समूह होस् कुनै पनि समूह होस् कतिजना केटाहरू छन् कति भट्टु छन् भन्ने हिसाबले नापतौल गर्ने राजनैतिक सङ्घर्ष विचारको रूपमा भन्दा पनि मानिसहरूको समस्याको रूपमा भन्दा पनि यो चाहिँ अहिले एउटा एकदमै हिंसात्मक रूपमा त्यसलाई मसल्स पावरको रूपमा दबाउनेको रूपमा स्थापित भएको हुर्किरहेको बढिरहेको हामीले देखिरहेको छौँ र यो किसिमको संस्कृति जबसम्म हामीले अन्त्य गर्दैनौँ कि विचारको रूपमा राजनीति हुनु जनताको समस्याहरूमा ध्यान केन्द्रित हुनु भएन भने हाम्रो समस्याहरू हाम्रो सिक्किमे समाजलाई राम्रो बनाउन सकिँदैन। यहाँनिर अब हामीले सोचेको छौँ एउटा लोकतान्त्रिक सिक्किममा लोकतान्त्रिक देशका नागरिक हामी यस्तो लोकतान्त्रिक राज्यमा बसेका नागरिक हामी तर यहाँनिर जब यस्तो हिंसात्मक गतिविधि बढ्छ मान्छेको वास्तविक समस्याहरू है जस्तो न्यूनतम ज्यालाकै कुरा गर्ने भने हामीले न्यूनतम ज्यालाको लागि लिएर सङ्घर्ष गरेको लगभग 1 वर्ष हुन लाग्यो, सरकारले नोटिफिकेसन निकालेको 1 वर्ष हुन लाग्यो तर पनि ज्याला पाएको छैन, बेरोजगारी दर त्यस्तै बढिरहेको छ, एउटा एसपिएस इक्जाम हुन्छ त्यसमा पनि अनफेयर हुन्छ अनि यो संरचनात्मक रूपमा मान्छेले हिंसा पनि गरिराखिएको र डाइरेक्टली पनि हिंसा गरिराखेको यो कुराको चाहिँ हामी प्रतिरोध गर्नुपर्छ भन्ने सोचेर चाहिँ आज हामीले यो प्रतिवाद ऱ्याली आयोजना गरेको छौँ र यहाँबाट हामी समग्र सिक्किमे नागरिकले अपिल गर्दछौँ कि हामी सङ्गठित बनेर यो विषयको प्रतिरोध गरौँ। नागाल्यान्ड स्टेट डियर 200 मन्थली लोटरी पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार टिकटको मूल्य 200 रुपियाँ पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट